हाई एभ्री वान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, आजको भिडियोमा हामी कुरा गर्नेछौं अपकमिङ स्मार्टफोनहरुको बारेमा र फ्रेन्ड्स केही स्मार्टफोनहरु भने जनवरीको महिनामा लन्च हुनेछन् र केही स्मार्टफोनहरु भने फेब्रुअरीको महिनामा लन्च हुनेछन्। भिडियो भने एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ फ्रेन्ड्स, त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्दिनु होला र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, हाम्रो च्यानलको भिडियो मन परेमा प्लिज एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिलो स्मार्टफोन छिटै नै नेपालमा लन्च हुने तयारीमा छ Redmi 13C। यो स्मार्टफोनको लन्च डेट भने बाहिर आइसकेको छ र यो स्मार्टफोन भने हाम्रो नेपालमा 17 जनवरीमा लन्च हुँदैछ। आई थिंक यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा अन्डर 15000 को प्राइस रेन्जमा आउने छ। यो प्राइस अनुसार भने फ्रेन्ड्स तपाईलाई चाहिँ यो स्मार्टफोनमा Helio जी 85 चिपसेट दिएको छ। साथमा तपाईलाई यो स्मार्टफोनमा 90 हर्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। अनि ब्याट्री चाहिँ तपाईलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री दिएको छ। अनि चार्जर चाहिँ तपाईलाई यो स्मार्टफोनमा 18 वाट को चार्जर दिएको छ। ओभरअलमा यो स्मार्टफोन भने एकदमै बवाल रहेको छ। त्यसैगरी अर्को स्मार्टफोन रहेको छ टेक्नो पप 8। फ्रेन्ड्स, यो स्मार्टफोन भने हाम्रो नेपालमा अन्डर 10000 को प्राइस रेन्जमा आउने छ र 10000 को प्राइस अनुसार भने यो स्मार्टफोन चाहिँ एकदमै बवाल रहेको छ। र यो फोनको स्पेसको बारेमा कुरा गर्नुपर्दा तपाईलाई भने यो स्मार्टफोनमा 90 हर्ज को आईपीएस एलसीडी प्यानल दिएको छ। साथमा तपाईलाई यो स्मार्टफोनमा ड्युअल स्टिरियो स्पिकर पनि दिएको छ र ब्याट्री चाहिँ तपाईलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री जसलाई चार्ज गर्नको लागि 10 वाट को चार्जर पनि पाउनुहुनेछ। फ्रेन्ड्स, 10000 को प्राइस अनुसार भने यो स्मार्टफोन चाहिँ एकदमै बवाल रहेको छ र यो स्मार्टफोन पनि हाम्रो नेपालमा सायद जनवरीको लास्टतिर लन्च हुनेछ। त्यसैगरी अर्को स्मार्टफोन मोस्ट अवेटेड स्मार्टफोन Redmi Note 13 सिरिज। फ्रेन्ड्स, सिरियसली अहिले पनि यी स्मार्टफोन चाहिँ एकदमै बवाल स्पेसका साथमा लन्च भएका छन्। अलिकति के छ भने फ्रेन्ड्स, यी स्मार्टफोन चाहिँ ओभर प्राइस रेन्जमा इन्डियामा लन्च भएका छन् र हाम्रो नेपालमा पनि यी स्मार्टफोनहरु सायद जनवरीको लास्टतिर लन्च हुनेछन्। र कुन-कुन स्मार्टफोनहरु लन्च हुन्छ भन्नुपर्दा Redmi Note 13 5G, Redmi Note 13 Pro र अर्को भने Redmi Note 13 Pro Plus यी स्मार्टफोनहरु चाहिँ हाम्रो नेपालमा लन्च हुनेछन्। अब हेरौँ Xiaomi ले चाहिँ यी स्मार्टफोनहरुलाई हाम्रो नेपालमा कुन प्राइस रेन्जमा लन्च गर्नेछ र फ्रेन्ड्स तपाईहरु भने कुन स्मार्टफोनको वेट गर्नु भएको छ प्लिज कमेन्ट चाहिँ गर्नु होला। यदि Redmi Note 13 सिरिजका स्मार्टफोनहरुको नेपाली एक्सपर्ट प्राइसको बारेमा कुरा गर्नुपर्दा Redmi Note 13 5G स्मार्टफोन भने हाम्रो नेपालमा अन्डर 30000 को प्राइसमा आउने छ र Redmi Note 13 Pro भने हाम्रो नेपालमा 35 देखि 40000 को बीचमा आउने छ र Redmi Note 13 Pro Plus भने हाम्रो नेपालमा 40 देखि 45000 को प्राइस रेन्जमा आउने छ। त्यसैगरी नेक्स्ट स्मार्टफोन रहेको छ Poco M6 र Poco M6 Pro मध्ये एउटा स्मार्टफोन चाहिँ हाम्रो नेपालमा आउने छ। फ्रेन्ड्स, स्ट्रङली चान्सेस छ कि Poco M6 भने हाम्रो नेपालमा लन्च हुनेछ, किनभने योभन्दा पहिले चाहिँ हाम्रो नेपालमा Poco M5 लन्च भएको थियो जुन भने गेमिङको लागि भने एकदमै बवाल स्मार्टफोन रहेको थियो। अब हेरौँ यसपाली चाहिँ Pocoले आफ्नो Poco M6 लाई चाहिँ हाम्रो नेपालमा के कति प्राइस रेन्जमा लन्च गर्नेछ। यदि लन्च भएपछि यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 20 देखि 25000 को बीचमा आउने छ। यो प्राइस पोइन्ट अनुसार भने फ्रेन्ड्स यो स्मार्टफोन चाहिँ एकदमै बवाल स्मार्टफोन रहेको छ र यो स्मार्टफोन पनि हाम्रो नेपालमा सायद फरवरीको महिनामा लन्च हुनेछ। अनि नेक्स्ट स्मार्टफोन रहेको छ Realme 12 सिरिज। फ्रेन्ड्स, सिरियसली अहिले भने यी स्मार्टफोनहरुमा तपाईलाई क्यामेरा भने एकदमै जबरजस्त पाउनुहुनेछ, किनभने Realme ले चाहिँ अहिले यी स्मार्टफोनहरुमा टेलिफोटो लेन्स पनि दिएको छ, साथमा पेरिस्कोप लेन्स पनि दिएको छ, जसले गर्दा क्यामेरा भने एकदमै बवाल पाउनुहुनेछ। आई होप Realme ले चाहिँ अहिले यी स्मार्टफोनहरुलाई भने हाम्रो नेपालमा एकदमै राम्रो प्राइस रेन्जमा लन्च गर्नेछ र यो भन्दा पहिला लन्च गरेको Realme 11 सिरिज भने एकदमै ओभर प्राइसमा हाम्रो नेपालमा लन्च गरेको थियो। सायद Realme 12 सिरिज स्मार्टफोनहरु भने हाम्रो नेपालमा फरवरीको लास्टतिर लन्च हुनेछन्। त्यसैगरी फ्रेन्ड्स, Infinix को तर्फबाट चाहिँ दुईटा स्मार्टफोनहरु आउने सम्भावना रहेको छ। एउटा स्मार्टफोन रहेको छ Infinix Note 30 5G र अर्को भने Infinix GT 10 Pro। सिरियसली फ्रेन्ड्स, यी स्मार्टफोनहरु भने एकदमै बवाल रहेका छन्, किनभने तपाईलाई चाहिँ यी स्मार्टफोनहरुमा एकदमै राम्रो फिचर्सहरु दिएको छ र यी स्मार्टफोनहरुको प्राइस पनि त्यति हाई छैन, जसले गर्दा यी स्मार्टफोनहरु भने एकदमै बवाल रहेका छन्। अहिले चाहिँ Infinix ले यी स्मार्टफोनहरुको कुनै पनि अफिसियल डेट निकालेको छैन, बट स्ट्रङली चान्सेस छ कि यी स्मार्टफोनहरु भने फेब्रुअरीको महिनामा लन्च हुनेछन्। त्यसैगरी लास्ट मोबाइल रहेको छ Poco X5 Pro या Poco X6। फ्रेन्ड्स, तपाईहरुलाई थाहा नै होला योभन्दा पहिले चाहिँ Pocoले हाम्रो नेपालमा Poco X5 Pro लाई लन्च गरेको थियो जुन भने गेमिङको लागि भने एकदमै बवाल स्मार्टफोन रहेको थियो र सायद Pocoले यो स्मार्टफोनलाई पनि हाम्रो नेपालमा लन्च गर्नेछ। सिरियसली फ्रेन्ड्स, यो स्मार्टफोनको परफर्मन्स भने एकदमै बवाल रहेको छ। अब हेरौँ Pocoले चाहिँ यो स्मार्टफोनलाई हाम्रो नेपालमा के कति प्राइस रेन्जमा लन्च गर्नेछ, बट यो स्मार्टफोन नेपालमा लन्च भएपछि गेमिङको लागि भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। र यसमा फोन पनि हाम्रो नेपालमा सायद फरवरीको महिनाको लास्टतिर लन्च हुनेछ। ल त साथीहरु यति नै स्मार्टफोनहरु रहेका थिए। अब तपाईहरु भने कुन स्मार्टफोनको वेट गरिराख्नु भएको छ त्यो चाहिँ मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।